खोलिहाले होइन अब जान पर्यो लिएर भाग्नु पर्छ क्या हो अन्त टाउकोतिर लिए होइन अनि मन्थन गर्दाखेरि टाउकोबाट बिस ओकल लियो ओकल लिएपछि अनि राक्षसहरू मरे अनि भगवान्हरू बाँच्यो भने किनभन्दा ओके सो अब चाहिँ जानु पऱ्यो सिजी पनि हेरेर भाइ होइन सो गाइज सिजीको पार्किङ हो सिजी त्यही भइहाल्यो होइन सो अब चाहिँ हामी लाग्यो है त
त्यो अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट जाँदै त्यहाँ छ होइन बधाई छ बधाई छ भन्नुमा त फेरि मेरो अवस्था देखियो हेरियो कस्तो रहेछ भनेर त्यो अब चाहिँ हामी फर्किनु भयो होइन ओके गाइस स्टिल देन अहिलेसम्म रमाइलो भयो सिजी घुमिसक्यो अब सिजीबाट फर्किने हामी सबैजना अब गइन्छ खाजा खाइन्छ हल्का ड्रिङ्क गरिन्छ एन्ड देन फेरि फ्रम सिजी टु मुगलिङ राइडमा सो विल गेट यु ब्याक Okay. Hey, I've tracked, don't know. Too many things have been building, been hard to deal with. I've just been drinking. Remember my moves in the past, I'm wondering what